नमस्कार साथीहरु, तपाईलाई हाम्रो टेक्निकल फिल्म युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज म तपाईलाई यस भिडियोमा चाहिँ यो फिल्म र सफ्टवेयरबाट भिडियो एडिटिङ गर्न चाहिँ हजुरहरुले सिकाउने छु। कृपया भिडियोलाई तपाईले अन्तिमसम्म हेर्दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला। आउनु सुरु गरौँ। साथीहरु, सुरुमा तपाईले फिल्मबाट भिडियो एडिटिङ गर्नको लागि हजुरहरुले यो वन्डरसेयर भन्ने चाहिँ फिल्मरा छ जुन 9 को छ। यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुस् र इन्स्टल गर्नुस्। इन्स्टल गरिसकेपछि हजुरले यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि यो इन्टरफेस आउनु चाहिँ हेर्नुस्। यो इन्टरफेसमा हजुरले जानकारी दिन्छु। सुरुमा चाहिँ यो हेर्नुस् मिडिया छ। यसबाट चाहिँ हामीले फाइलहरु यहाँ एड गर्ने हो र यो अडियो छ। यसबाट अडियो गीत राख्ने। यो टाइटलबाट चाहिँ हामीले नामहरु लेख्न सकिन्छ जुन हामीलाई आवश्यकता पर्छ। र ट्रान्जेक्सन छ। यो चाहिँ हाम्रो भिडियो एडिटिङको लागि हो। अनि इफेक्ट पनि हाल्न मिल्छ। यसमा एडभान्सहरु छ। यो अहिले म सबै हजुरहरुलाई डिटेलमा भन्नेछु। र एक्सपोर्ट छ। यसले चाहिँ भिडियो सेभ गर्ने हो। अनि माथिका यो फाइल टुलहरु छन्। यिनीहरु चाहिँ अब यो हेर्नको लागि खासै आवश्यक छैन। र यहाँ स्याम्पल कलरहरु पनि देख्न सक्नुहुन्छ। यसमा यो चाहिँ ब्याकग्राउन्डमा चाहिँ पछि हाल्ने हो यसो भिडियो एडिटिङ गर्न। र हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ आँखाको चित्र। यसमा चाहिँ हामीले भिडियो अपलोड गर्ने भने यो मुनिको एउटा अडियोको चित्र छ। यसमा अडियो अपलोड गर्ने हो। अनि यो चाहिँ छ साथीहरु यो म्युट हो। आवाजहरु रेकर्ड गर्ने हो। हामीले चाहिँ अब भोइस रेकर्ड गर्दा रेकर्ड गर्ने आवाज हो। र यसको चाहिँ यो सानो ठुलो गर्ने हो साइजहरु। यो भिडियोको सानो ठुलो साइज गरिन्छ। र यसमा चाहिँ यो चाहिँ भिडियो हो। यो भिडियोको आवाज यो सानो ठुलो गर्ने हो। यसलाई चाहिँ म्याक्सिमममै राख्नुपर्छ। सानो राख्ने हैन, पुरै फुल राख्नुपर्छ। यो त भयो नर्मली जानकारी। र यसमा अब हामीले भिडियो एडिटिङ गर्न हजुरहरुलाई सिकाउने छु। सुरुमा अब यसमा चाहिँ हजुरले जुन भिडियो एडिटिङ गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईले यहाँबाट यो ड्र्याग गर्नुस्। ड्र्याग गरेर सिधै हानेर यसलाई यो भिडियोको जुन यो आँखाको चित्र छ जुन यसमा चाहिँ तपाईले यसमा छोड्दिनुस्। छोडिसकेपछि अप्सन आउँछ। यसमा चाहिँ नो गर्दिनुस्। नो गरिसकेपछि तपाईले हेर्नुस् यहाँ एउटा भिडियो आइसकेको छ जुन मैले यो स्क्रिन रेकर्डिङ गरेको छु। यो स्क्रिन रेकर्डिङ चाहिँ मैले गरेको छु। यसलाई चाहिँ म हजुरहरुलाई भिडियो एडिटिङ गरेर देखाउने छु। अब तपाईले यति गरिसकेपछि हेर्नुस् यो चाहिँ अब हाम्रो यहाँ भिडियो आइसकेको छ र हामीले यो स्टप गर्यौं भने यो डाइरेक्ट अगाडि पुग्नेछ। डाइरेक्ट अगाडि पुग्नेछ र यो जुन प्लसको आइकन चिन्ह तपाईले देख्नुहुन्छ यसबाट चाहिँ हामीले यो म्यानेज ट्र्याक गर्न सकिन्छ। जुन यो एड भिडियो ट्र्याक हुने छ। जुन हामीले अझै एउटा भिडियो थप्न मन छ भने हामीले एड भिडियो ट्र्याक गरेर यहाँ भिडियो यो ट्र्याक यो जस्तै एउटा आँखाको चित्र छ। यहाँ हामीले अर्को ट्र्याक पनि लिन सकिन्छ। र फेरि हामीले यहाँ अडियो ट्र्याक गर्यो भने चाहिँ हामीले जुन अडियोको ट्र्याक छ हामीले पनि लिन सकिन्छ। अब यति भइसकेपछि मैले हजुरहरुलाई यो पनि चिन्न भनेको थिएँ। यो सानो ठुलो पनि ल हेर्नुस्। यो यस्तो गरेपछि यो भिडियोको फाइलहरु एकदम सानो ठाउँमा चाहिँ आउने छ र यो ठुलो गरेपछि ठुलो ठाउँमा आउने छ। हेर्नुस् यसको साइजहरु बढ्ने छ। यसले चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। र यो कालो भाग देख्नु भएको छ हेर्नुस्। यसले चाहिँ हाम्रो भिडियोलाई सानो ठुलो साइजमा राख्ने गर्छ। हेर्नुस् यो हामीले यस्तो गरेपछि भिडियो सानो साइजमा बस्छ र आवश्यकता अनुसार हजुरले यसलाई राख्न सक्नुहुन्छ। र यो मुनिपट्टिको भाग कालो छ। यसलाई पनि हामीले सानो साइजमा गर्न सकिन्छ र यो माथिबाट पनि सानो साइजमा गर्न सकिन्छ। अब यति भइसकेपछि साथीहरु तपाईलाई चाहिँ यहाँ अब यो भिडियो हामीले अपलोड गरिसकेका छौं यहाँ एडिटिङको लागि। यसलाई एडिटिङ गर्न चाहिँ ल म यो भिडियो चाहिँ प्ले गर्ने छु। हेर्नुस् नमस्कार साथीहरु, ल हेर्नुस् यहाँ चाहिँ यो हाम्रो यो यसको चाहिँ यो माथि यो स्क्रिन रेकर्डिङ गरेको चाहिँ माथिको आइरहेको छ। हेर्नुस् यसलाई अब हटाउनको लागि चाहिँ सुरुमा हजुरले चाहिँ आफ्नो माउसको राइट क्लिक गर्नुस्। राइट क्लिक गरिसकेपछि हजुरहरुले यहाँ देख्न सक्नुहुनेछ क्रप एन्ड जुम भनेर यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि तपाईले यो इन्टरफेस आउनेछ। यो इन्टरफेस आइसकेपछि तपाईले यहाँ एकचोटी भिडियो प्ले गर्नुस्। ल नमस्कार साथीहरु, तपाईलाई हाम्रो टेक्निकल यो चाहिँ भिडियो प्ले गर्ने हो साथीहरु। यो चाहिँ भिडियो प्ले गर्ने हो नि यो चाहिँ आस्तारी आस्तारी गर्नु। जस्तै 0.1 सेकेन्डमा यसले चाहिँ बिस्तारै बिस्तारै भिडियोलाई प्ले गर्छ र यसले चाहिँ पुरै फुल प्ले गर्छ नर्मल स्पिडमा। र मैले भनेको थिएँ हजुरहरुलाई यो चाहिँ अब यो स्क्रिन रेकर्डिङको माथिको एउटा सानो रेकर्डिङको अप्सन आइरहेको छ। यो चाहिँ यहाँ स्क्रिनमा आउँदाखेरि राम्रो देखिन्छ। हामी चाहिँ यसलाई हटाउनु छ। यसलाई हटाउनको लागि यो जुन रेडियो भन्ने छ यसमा चाहिँ तपाईले यहाँ क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ कस्टममा क्लिक गर्दिनुस्।
कस्टममा क्लिक गरिसकेपछि हेर्नुहोस् अब यो कस्टममा क्लिक भइसकेको छ र तपाईले यसलाई तानेर आफ्नो साइज अनुसार जति तपाईलाई काट्न मन छ त्यति काट्दिनुस् र आफ्नो साइज अनुसार यहाँ ओके मा क्लिक गरिदिनुस्। ओके मा क्लिक गरिसकेपछि ल हेर्नुहोस् तपाईको यहाँनिरको यो भाग हटिसकेको छ। तपाईले आवश्यकता अनुसार आफ्नो यो माथिको भागलाई हटाउन सक्नुहुन्छ। र अब यति भइसकेपछि हाम्रो टेक्निकल फोर युट्युब च्यानलमा स्वागत छ। त्यो अब चाहिँ त्यो माथिको रातो भाग काटिसकेको छ र अब हामीले चाहिँ अब यसलाई चाहिँ म थोरै साइज बढाउँछु। यो जति पनि धेरै बढाए भिडियो एडिटिङ गर्न त्यति सजिलो हुन्छ। र हेर्नुहोस् नमस्कार साथीहरु, ल मैले चाहिँ म यहाँबाट बोलेको छु भनेपछि जस्तै अब मैले यो लाइन भन्दा यो लेफ्टीपट्टिको भाग मैले यो भाग चाहिँ काट्न पर्यो भने चाहिँ के गर्नुपर्छ भने चाहिँ यो तपाईले यसमा सुरुमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यो कटको कैँचीको चिन्ह छ, यो कैँचीको चिन्ह चाहिँ तपाईले यहाँ क्लिक गरिदिनुस्। कैँचीको चिन्ह क्लिक गरिसकेपछि हेर्नुस् तपाईले यहाँ यो छुट्टै दुईटा भाग आउनेछ। हेर्नुस् यसरी यो एउटा भाग चाहिँ यतापट्टिको भाग छ। जस्तै तपाईले अब यो भाग डिलिट गर्नु मन छ भने तपाईले यसलाई क्लिक गर्नुस् र यहाँ डिलिटको अप्सन छ यसलाई क्लिक गरिदिनुस्। डिलिटको अप्सन क्लिक गरिसकेपछि तपाईले यहाँ यो कालो भाग देख्न सक्नुहुन्छ। यो कालो भागमा एकचोटि टच गरेर यहाँ फेरि डिलिटमा क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि हाम्रो नचाहिने चाहिँ यतापट्टिको बोलेको जुन शब्दहरू छन् त्यो चाहिँ डिलिट भइसकेको छ। अब फेरि एकचोटि सुनौं। नमस्कार साथीहरु, तपाईलाई हाम्रो टेक्निकल फोर युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज म तपाईलाई चाहिँ यस भिडियोमा यो मोबाइलका जति पनि एप्लिकेसनहरू हुन्छन् जुन हामीले इन्स्टल गरेको हुन्छ त्यसलाई चाहिँ मोबाइलबाट डिलिट गर्ने धेरै हजुरहरुलाई यस भिडियोमा सिकाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। हजुरले चाहिँ सुरुमा आफ्नो मोबाइलको एप्लिकेसनहरू यो कुनै पनि एप्लिकेसन डिलिट गर्न मन छ भने सुरुमा हजुर आफ्नो सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि स्क्रल डाउन गर्नुस् र हेर्नुस् म चाहिँ फेरि एकचोटि हानेर सुरुमा हजुर आफ्नो सेटिङ छ भने म चाहिँ यहाँबाट बोलेकै छैन। हेर्नुस् साथीहरु छ भने ल हेर्नुस् साथीहरु म चाहिँ यहाँबाट बोलेकै छैन। हेर्नुस् यहाँ चाहिँ खाली ठाम छ। मन छ भने ल हेर्नुस् म चाहिँ अब मैले यहाँदेखि यति भाग हजुर आफ्नो पठाउनु सेटिङ मैले यहाँदेखि यो लाइनदेखि यसलाई यो जुन यहाँ 30 सेकेन्ड छ हेर्नुस् यो 30 सेकेन्ड देखि मैले यतापट्टिको यो भाग कटाउनु मन छ भने के गर्नु पर्यो भने साथीहरु सुरुमा चाहिँ तपाईले ल हेर्नुस् म यहाँबाट बोलिछु भने म यहाँबाट बोलिछु भने फेरि यो कटमा क्लिक गरिदिनुस् र कटमा क्लिक गरिसकेपछि यो दुईटा भाग भइसकेको छ। हेर्नुस् र फेरि एकचोटि प्ले गर्नुस्। प्ले गरिसकेपछि हेर्नुस् सुरुमा हजुर आफ्नो ल हेर्नुस् फेरि अब यति ठाउँ खाली भएको छ। यो काम लाग्ने भएको छैन यति भनेपछि अब ठ्याक्कै यहाँनिर एउटा चाहिँ यो लाइन छ। यो लाइन चाहिँ अब जहाँसम्म आफ्नो भिडियो काट्ने यो लाइनलाई चाहिँ त्यहाँ राखिदिनुस्। हजुर आफ्नो हेर्नुस् मलाई यति चाहिएको छैन। सुरुमा हेर्नुस् म मलाई यतिदेखि यो भाग चाहिएको छैन भनेपछि हामीले यहाँबाट चाहिँ कट गरेर अब यो भागलाई हामीले फेरि यहाँ डिलिटमा क्लिक गर्छौँ। डिलिटमा क्लिक गरिसकेपछि अब यो भाग छ यसलाई चाहिँ हामी डिलिट गरिदिन्छौँ। ल हेर्नुस् अब यसलाई डिलिट गरिसकेपछि फेरि एकचोटि सुनौं। गर्न मन छ भने सुरुमा हजुर आफ्नो सेटिङमा जानुस्। अब यहाँ चाहिँ कति राम्रो तालले सेटिङमा गइसकेपछि स्क्रल डाउन गर्नुस् र यहाँ तपाईले आफ्नो मोबाइलको एप म्यानेजमेन्टमा गइसकेपछि तपाईको मोबाइलमा जति पनि एप्लिकेसनहरू इन्स्टल छ यहाँ हुनेछ। साल भन्नुहुन्छ साथीहरु, हेर्नुस् यहाँ हजुरले देख्न सक्नुहुन्छ। हेर्नुस् आफ्नो सेटिङमा गइसकेपछि एप म्यानेजमेन्टमा गएपछि ब्याकसाल भनिन्छ यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नुस् यसमा ओके गर्नु। तपाईले देख्न सक्नुहुन्छ। हेर्नुस् यहाँ अघि ब्याकसाल थियो अहिले छैन। हेर्नुस् यो एउटा एप पनि इन्स्टल गरेर देखाउने छु। सुरुमा सेटिङमा जानुस्। हजुरलाई फेरि जुन एप अनइन्स्टल गर्न मन लाग्छ, जुन एपलाई तपाईले डिलिट गर्न मन लाग्छ त्यो एप चाहिँ यहाँ खोज्नुस्। यहाँ सबै एपहरु हुन्छ। हेर्नुस् एउटा हनीगेम भन्ने छ। यो हनीगेम भन्ने छ। यो पनि म यसलाई अनइन्स्टल गर्छु। त्यसमा क्लिक गरेपछि अनइन्स्टलमा क्लिक गर्नुस्। यु वान्ट टु अनइन्स्टल दिस फिनिश ल्याइसक्यो। यसरी चाहिँ तपाईले चाहिँ आफ्नो गर्न सक्नुहुन्छ, अनइन्स्टल गर्न सक्नुहुन्छ। हटाउन भिडियोमा लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक्स फर वाचिङ। ल हेर्नुस् साथीहरु अब मैले यो भिडियो चाहिँ यहाँ मैले 2 मिनेट 57 सेकेन्डको छ। अब मैले चाहिँ यो
जुन लाइन छ यो लाइन भन्दा यो राइटपट्टिको यति भाग छ यो चाहिँ मलाई काम छैन भने चाहिँ मैले चाहिँ फेरि यहाँ कटमा गरिदिउँ। अब तपाईँलाई जति आवश्यकता छ काट्नको लागि त्यही अहिलेको सिस्टम गरेर कटमा क्लिक गरौँ। कटमा क्लिक गरेपछि यो भाग छ यो भागलाई डिलिट गर्नको लागि तपाईँले यहाँ डाइरेक्ट डिलिटमा क्लिक गरिदिनुहोस्। तर डिलिट गर्नुभन्दा अगाडि तपाईँले यसमा टच गर्नुहोस्। टच गरिसकेपछि यसमा डिलिटमा क्लिक गर्नुहोस्। डिलिटमा क्लिक गरिसकेपछि हेर्नुहोस् यो भाग हाम्रो हट्यो र पछाडिको चाहिँ यो कालो भाग चाहिँ डिलिट हुँदैन। यसलाई चाहिँ हामीले के गर्नु पर्दैन। फेरि सुनाउँ है त एकचोटि। हुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु ल। थ्याङ्क्स फर वाचिङ। ल हेर्नुहोस् कति राम्रो आवाज सुनिरहेको छ। र यो त भयो हाम्रो सानो एउटा भिडियो एडिटिङ। फेरि यसलाई हामी स्टप गरेर सुनौँ एकचोटि। नमस्कार साथीहरू, तपाईँलाई हाम्रो टेक्निकल फोर युट्युब च्यानलमा स्वागत छ। साथीहरू आज म तपाईँलाई चाहिँ यस भिडियोमा यो मोबाइलका जति पनि एप्लिकेसनहरू हुन्छ चाहिँ मोबाइलबाट डिलिट गर्ने धेरै कृपया भिडियोलाई अन्तिमसम्म। हजुरले चाहिँ सुरुमा आफ्नो यो एप्लिकेसन डिलिट गर्न मन छ भने स्क्रल डाउन गर्नुहोस् र यहाँले आफ्नो मोबाइलको एप म्यानेजमेन्टमा जानुहोस्। एप म्यानेजमेन्टमा गइसकेपछि एप्लिकेसनहरू इन्स्टल छ सबै देखाउनेछ। हेर्नुहोस् जति पनि तपाईँले एप इन्स्टल गर्नुभएको छ हजुरलाई यहाँ एउटा एप्लिकेसन अनइन्स्टल गरेर देखाउने छु। हेर्नुहोस् यहाँ यो बाक्स आउँछ। हेर्नुहोस् आफ्नो सेटिङमा गइसकेपछि एप म्यानेजमेन्टमा यसमा क्लिक गरिसकेपछि यसले चल्थ्यो, अहिले छैन। सुरुमा सेटिङमा जानु हेर्नुहोस् एउटा हनीगेल भन्ने छ। फिनिस ल्याइसक्यो आफ्नो मोबाइलबाट हटाउन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु ल। थ्याङ्क्स फर वाचिङ। ल हेर्नुहोस् साथीहरू यो भिडियो चाहिँ अब हाम्रो कम्प्लिटली सबै ठाउँमा बोलेको चिजहरू सबै भइसकेको छ। र अब तपाईँको यति भइसकेपछि ल हेर्नुहोस् यो मोबाइलको यो पछाडिको भाग चाहिँ अलि नराम्रो देखेको छ। यसमा चाहिँ हामीले अब ब्याकग्राउन्ड चाहिँ कसरी एड गर्ने भनेपछि साथीहरू यसमा अब ब्याकग्राउन्ड पछाडि एड गर्नको लागि सुरुमा हजुर चाहिँ यसमा जानुपर्ने हुन्छ। ल यहाँ हेर्नुहोस् यो इफेक्ट भन्ने चाहिँ हेर्नुहोस् यहाँ यो इफेक्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै अप्सनहरू छ साथीहरू। अब यहाँ थुप्रै अप्सनहरू छ। अब हामीले चाहिँ ब्याकग्राउन्ड चाहिँ हामीले यसमा हाल्ने भने चाहिँ पछाडि हामीले ब्याकग्राउन्डमा क्लिक गर्नु। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि तपाईँलाई यो सब ब्याकग्राउन्डको अप्सनहरू छ। हेर्नुहोस् यो सबै ब्याकग्राउन्ड हो। यसको लागि चाहिँ अब हामीले सिधै जस्तै अब म चाहिँ अब एउटा यो ब्याकग्राउन्ड राखेर हजुरहरूले देखाउँछु। यसमा क्लिक गर्नुहोस् र यसलाई ड्र्याग गरेर यो माथि चाहिँ यसलाई यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि हेर्नुहोस् यो चाहिँ हाम्रो पछाडि आउनेछ र यसलाई यो आफ्नो साइजमा चाहिँ यसलाई फिट गर्नुहोस्। फिट गरेपछि यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि ल हेर्नुहोस् यो माथिको सोर्स विथ भन्ने छ यसलाई चाहिँ बढाइदिनुहोस्। हेर्नुहोस् ल हेर्नुहोस् आफ्नो साइज अनुसार बढाउनुहोस् र यहाँ ओके गरिदिनुहोस्। ओके गरिसकेपछि हेर्नुहोस् यो हाम्रो सब फिट भइसकेको छ। फेरि यसलाई डबल क्लिक गर्नुहोस् र ब्याकग्राउन्ड लुमिनस यसले चाहिँ हाम्रो यो उज्यालो र अँध्यारो गर्ने गर्छ। यसलाई हामीले डाइरेक्ट रिसेट गरिदिउँ राम्रो कलर दिन्छ अटोमेटिक। र ब्याकग्राउन्ड फिचर्समा चाहिँ हेर्नुहोस् यसको चाहिँ के छ भने चाहिँ यो चाहिँ हेर्नुहोस् रातो कालो जस्तो देखाउने गर्छ। यसलाई पनि हामी रिसेट गरिदिउँ। अनि अल्फा भन्ने चाहिँ हेर्नुहोस् साथीहरू यो अल्फाले चाहिँ यो तपाईँको ल हेर्नुहोस् अब मधुरो र उज्यालो गर्ने काम गर्छ। यसलाई पनि हामी 100मा राखिदिउँ। यदि गरिसकेपछि साथीहरू यहाँ ओके गरिदिनुहोस्। ओके गरिसकेपछि ल हेर्नुहोस् यो हाम्रो चाहिँ अब नमस्कार साथीहरू, ब्याकग्राउन्ड चाहिँ हाम्रो यतिमा सकिहाल्छ। साथीहरू आज म तपाईँलाई चाहिँ यस भिडियोमा यतिमा ब्याकग्राउन्ड यो मोबाइलको यसलाई चाहिँ हामीले पुरै ब्याकग्राउन्ड राख्नको लागि जुन यो कर्नर छ यसमा चाहिँ तपाईँले यसलाई सानो गर्नुहोस्। यसलाई सानो गर्नुहोस् र यसलाई पुरै लम्ब्याइदिनुहोस्। यसको यो जुन साइडको कुना छ यसमा डबल क्लिक गर्नुहोस् र डबल क्लिक गरिसकेपछि तपाईँले यहाँ फिटनेसमा क्लिक यहाँ फिटनेस गरिदिनुहोस्। ल हेर्नुहोस् यसको साइज यसको साइज गरेपछि यहाँ एउटा लट्ठीको चिन्ह आउने छ। हेर्नुहोस् एउटा सिधा लाइन आउने छ 90 डिग्रीको जुन यसमा क्लिक गरिसकेपछि छोडिदिनुहोस्। यति छोडिसकेपछि हेर्नुहोस् यहाँ चाहिँ तपाईँको पुरै तरिकाले यो पछाडि ब्याकग्राउन्ड बसिसकेको छ। हेर्नुहोस् फेरि एकचोटि प्ले गर्नुहोस्। ल हेर्नुहोस् सकेपछि एप म्यानेजमेन्ट पछाडि पुरै देखिसकेको छ। पछाडि ब्याकग्राउन्ड लास्ट सक्नुहुन्छ। च्यानल सब्स्क्राइब गर्न नबिर्सनु ल। हेर्नुहोस् यसको ब्याकग्राउन्ड चाहिँ तपाईँको पुरै बसिसकेको छ। यति भइसकेपछि साथीहरू अब हामीले चाहिँ यसमा चाहिँ अडियो गीतहरू म्युजिकहरू कसरी एड गरिन्छ भनेपछि साथीहरू अब तपाईँले जुन यहाँ अडियो भन्ने अप्सन छ तपाईँलाई यसमा क्लिक गर्नुहोस्। अडियो भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा एउटा गरेर पनि तपाईँले आफ्नो अडियो गीतहरू राख्न सक्नुहुन्छ र तपाईँले डाइरेक्ट अल गरेर पनि राख्न सक्नुहुन्छ।
म चाहिँ हजुरहरूले एउटा अडियो गीत राखेर देखाउनेछु। यसले स्क्रोल डाउन गर्नुहोस्। हजुरहरूले यिनीहरू पनि राख्न सक्नुहुन्छ। म चाहिँ एउटा अरू नै राखेर देखाउँछु हजुरलाई। ल हेर्नुहोस्, म यो सुनाउँछु हजुरलाई सुरुमा। डबल क्लिक गरेर सुन्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हजुरले सुरुमा चाहिँ म्युजिक सुन्न सक्नुहुन्छ। अब यो म्युजिकहरू चाहिँ म हजुरहरूलाई यसमा एड गरेर देखाउनेछु। ल हेर्नुहोस्, अब यो लाइट्स इयर भन्ने छ यो टेकअपको, म यो चाहिँ म एड गरेर देखाउनेछु हजुरलाई यहाँ। यो म हजुरहरूलाई एड गरेर देखाउनेछु। त्यसको लागि यसलाई ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि जुन यो मुनिको जुन यो म्युजिकको चित्र छ यसमा गएर तपाईँले यसलाई यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि हेर्नुहोस् यहाँनिर यो बसिसकेको छ। अब म प्ले गरौँ। ल हेर्नुहोस्, यसको चाहिँ आवाज एकदम धेरै आइरहेको छ भने चाहिँ जुन यो बिचको एउटा लाइन छ यो लाइनलाई चाहिँ तपाईँ डबल क्लिक गरेर मुनि गर्नुहोस्। तपाईँले आवश्यकता अनुसार यसलाई चाहिँ आवाज सानो गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरु, आज म तपाईलाई चाहिँ यस भिडियोमा अब यो मोबाइलको जति पनि एप्लिकेसनहरु हुन्छ जुन हामीले इन्स्टल गरेको हुन्छ त्यसलाई चाहिँ मोबाइलबाट डिलिट गर्ने धेरै हजुरहरुलाई यस भिडियोमा सिकाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यसलाई चाहिँ मधुरो तालले राख्नु होला। आफ्नो मोबाइलको एप्लिकेसनहरु यो यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ धेरै भयो भने साथीहरु भिडियो चाहिँ राम्रो देखिदैन। यसको ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ तपाईले धेरै भन्दा धेरै कम राख्नु होला। यति गरिसकेपछि अब हेर्नुस् म फेरि प्ले गर्छु। यो कुनै पनि एप्लिकेसन डिलिट गर्न मन छ भने ल हेर्नुस्, सुरुमा हजुर आफ्नो सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि ब्याक चलाउनु डाउन गर्नुस् र एप म्यानेजमेन्टमा जानुस्। एप म्यानेजमेन्टमा गइसकेपछि अब यहाँ गएर चाहिँ अब यो यसको चाहिँ आवाज एकदम कम भयो भने साथीहरु अब हामीले चाहिँ यति यसको चाहिँ यति भाग डिलिट गर्नु मन छ भने यसमा यही कटको चिन्हमा क्लिक गर्दिनु। कटमा क्लिक गरिसकेपछि यो डिलिट गर्नुभन्दा अगाडि यसमा चाहिँ सुरुमा क्लिक गर्नुस् र यो कटको चिन्हमा क्लिक गर्नुस्। कटमा क्लिक गरिसकेपछि ल हेर्नुस् यो अलग अलग भाग भइसकेपछि हेर्नुस् यसलाई डिलिट गर्नुस्। ल हेर्नुस् यो डिलिट भइसकेको छ र फेरि अब हाम्रो पछाडीको ब्याकग्राउन्ड म्युजिक चाहिँ हाम्रो यति मात्र बज्ने हो। यो भन्दा यतापट्टि ब्याकग्राउन्ड छ भने चाहिँ फेरि हामीले यसैलाई यहाँ ड्र्याग गरेर एड गरिन्छ। ल हेर्नुस् ड्र्याग गरेर एड गरिसकेपछि तपाईले यो साउन्ड चाहिँ यता यो जुन पहिलो वाला साउन्ड र यो सेकेन्ड वाला साउन्ड चाहिँ तपाईले बराबर गर्नुपर्ने हुन्छ, बल्ल राम्रो सुनिन्छ। अनि सुरुमा चाहिँ यसमा हामीले चेक गर्नु छ साउन्ड यहाँ 25-25.32 डीबी छ र भोल्युम यसको र हामीले यता पनि त्यही भोल्युम गर्नुपर्ने छ। हेर्नुस् 25.32 डीबी छ माइनसमा। अब हामीले पनि 25.32 गर्ने छ यसमा। ल हेर्नुस् -25.32 डीबी। अब हामीले यसमा 25.32 डीबी भयो। ल हेर्नुस् यता पनि त्यति नै भयो, यता पनि त्यति नै भयो। अनि त्यसपछि हेर्नुस् अब यो लाइनले चाहिँ हाम्रो अब यतापट्टिको यो म्युजिकको भाग चाहिँ हामीलाई चाहिने छैन भने चाहिँ हामीले यो भाग डिलिट गर्छौं। यो डिलिट चाहिँ एकदम राम्रो तरिकाले डिलिट गर्नको लागि हामीले यसलाई पुरा फुल छोड्दियौ। यसरी फुल छोडिसकेपछि यसको साइजलाई बढाइदियौ। यो जति धेरै बढाए त्यति राम्रो तालले डिलिट हुनेछ, किनभने यसले चाहिँ एकदम रेखाहरू जति पनि सानो सानो रेखाहरू छ यसले सबै क्याच गर्नेछ। ल हेर्नुस् ल हामीलाई यति यो भन्दा यति भन्दा त हामीलाई चाहिएको छैन भने चाहिँ यहाँ ठ्याक्क लास्ट यो जुन हाम्रो भिडियो छ त्यसको लास्ट कर्नरमा राख्नुस् र यस साइड र यसमा क्लिक गरेर यो डिलिटको अप्सनमा क्लिक गरिदिनुस्। ओ सरी, तपाईले यसलाई क्लिक गर्नुस् र सुरुमा चाहिँ हजुरले यसलाई कट गर्नुस्। कट गरिसकेपछि अब यसलाई डिलिट गर्ने भने चाहिँ यसलाई हामीले डिलिट गर्दियौ। डिलिट गरिसकेपछि ल हेर्नुस् हाम्रो यो चाहिँ एकदम फिट बसिसकेको छ। हेर्नुस् ल अझै पनि लास्टको चाहिँ यहाँ अलिकति थोरै बचिरहेको छ। हेर्नुस् अनि चाहिँ हाम्रो अझै राम्रो तालले काटेको छैन। यसलाई चाहिँ ल हेर्नुस् हामीले जति हामीले चाहिँ यसलाई फुल गरेर छोड्दियौ यो उति नै राम्रोसँग एडिटिङ हुन्छ भिडियो। ल हेर्नुस् अब हाम्रो अहिलेको यत्रो मिस्टेक भएको रहेछ। हेर्नुस् यसलाई पुरै फुल गरौँ र फुल गरिसकेपछि यहाँबाट यसलाई फेरि यहाँ कट गरौँ र यो डिलिटमा क्लिक गरेर यो भागले डिलिट गर्दा यति भइसकेपछि फेरि यसलाई हामीले सानो गर्न सकिन्छ। र अब एकचोटि फेरि सुनौ कस्तो हुन्छ। नमस्कार साथीहरु, तपाईलाई हाम्रो टेक्निकल फर युट्युब च्यानलमा स्वागत छ। म सिकाउने छु जति पनि एप्लिकेसन साथीहरु
क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ फेरि जुन एप डु यु वान्ट टु यसरी डिलिट गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले अब के राख्नेछौँ भनेपछि जुन टाइटल छ जस्तो यो टाइटल छ होइन साथीहरू, यो चाहिँ हामीले कसरी राखिन्छ भनेपछि यसलाई चाहिँ हामीले माथि तल गर्न सकिन्छ यसरी। ल हेर्नुहोस् टाइटल चाहिँ हामीले अब यहाँ हेरेर राख्नेछौँ। अब हेर्नुहोस् यो सबै टाइटलहरू पनि तपाईँलाई जुन पनि राख्न मन लाग्यो त्यही राख्न सक्नुहुन्छ। र म चाहिँ एउटा कुन टाइटल राख्छु भनेपछि साथीहरू र म चाहिँ यही टाइटल राखिदिन्छु। ल हेर्नुहोस् यो टाइटल ठ्याक्क लास्टमा राख्नु होला, किनभने नै तपाईँले बिचमा पनि राख्न सक्नुहुन्छ। र म चाहिँ यो लास्टमा थ्याङ्क्स फर वाचिङ भन्ने छ, म त्यसमा चाहिँ यसलाई राख्नेछु। यो तपाईँले लास्टमा राखिसकेपछि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् तपाईँलाई टेक्स्ट आउनेछ, यसमा तपाईँले यसलाई डिलिट गर्नुहोस् र तपाईँलाई जे मन लाग्छ तपाईँले त्यही लेखिदिनुहोस्। ल हेर्नुहोस् मैले चाहिँ थ्याङ्क्स फर वाचिङ लेखेँ। तपाईँले यहाँबाट चाहिँ यो जुन रोबोटो आइडेनिक लिक भन्ने छ यसमा चाहिँ तपाईँले अब यो भाषाहरू चाहिँ तपाईँको जुन ल्याङ्ग्वेजको फन्टहरू छ त्यसलाई चेन्ज गर्ने हो। यसमा चाहिँ कुनै तपाईँको समस्या पर्दैन, यसलाई त्यति छोडिदिनुहोस्। ल हेर्नुहोस् म चाहिँ त्यतिको छोडिदिन्छु र तपाईँले यता देख्न सक्नुहुन्छ। म एकचोटि भिडियो प्ले गर्छु ल यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु ल। थ्याङ्क्स फर वाचिङ। ल हेर्नुहोस् यहाँ चाहिँ एउटा यो अर्को पनि आइरहेको छ भनेपछि ल हेर्नुहोस् यो टाइटल भनेको छ, यसलाई चाहिँ हामीले डिलिट गर्नको लागि यो फेरि यो टाइटलमा चाहिँ क्लिक गर्नुहोस्। टाइटलमा क्लिक गरिसकेपछि यसलाई फेरि डिलिट गरिदिनुहोस्। यसलाई डिलिट गरिसकेपछि यो छ हेर्नुहोस् यसलाई चाहिँ हामीले एकदम यहाँ मुनिपट्टि लिएर आउँछ। अब हेर्नुहोस् तपाईँलाई जहाँ मन लाग्छ तपाईँ त्यहीँ राख्नु होला, जान्ने राम्रो हुन्छ। अब त्यसपछि यो स्टाइलिस भन्ने चाहिँ हेर्नुहोस् साथीहरू, यो स्टाइलिसमा चाहिँ तपाईँले यो हेर्नुहोस् यसरी कलर पनि राख्न सक्नुहुन्छ। डबल क्लिक गर्नुहोस् र हेर्नुहोस् यो चाहिँ यसरी कलर आउनेछ। म चाहिँ यही कलरमा छोडिदिन्छु। र एनिमेसन हेर्नुहोस् यो एनिमेसन भनेको चाहिँ के हो भने चाहिँ जसरी अब सर हिँड्नेवाला हेर्नुहोस्। र हेर्नुहोस् थ्याङ्क्स फर वाचिङ भनेको चाहिँ यो चाहिँ ठिक छ, म चाहिँ यसैलाई राखिदिनु छु यहाँ र ओके गरिदिनुहोस्। अब यो ओके गरिसकेपछि म एकचोटि तपाईँहरूलाई फेरि एकचोटि प्ले गरेर देखाउनु छु। हेर्नुहोस् ब्याक गरेर हेर्नुहोस् यसमा क्लिक गरिसकेपछि हामी फेरि मुनि हेरौँ। ल त्यो एप पनि छैन हटाउन। साथीहरू भिडियोमा लाइक गरिदिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु। ल हेर्नुहोस् साथीहरू थ्याङ्क्स फर वाचिङ। यहाँ चाहिँ थ्याङ्क्स फर वाचिङ आइसकेको छ। फेरि एकचोटि देखाउने छु। साथीहरू भिडियोमा लाइक गरिदिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु ल। थ्याङ्क्स फर वाचिङ। ल हेर्नुहोस् थ्याङ्क्स फर वाचिङ हाम्रो यहाँ टाइटल आइसकेको छ। र यति गरिसकेको साथीहरू यो चाहिँ हाम्रो अब बेसिक रूपमा चाहिँ हाम्रो यो भिडियो चाहिँ यो एडिटिङ भइसकेको छ। अब हजुरहरूलाई चाहिँ एउटा इफेक्ट भन्ने चाहिँ हेर्नुहोस् यो ट्रान्जेक्सन पनि म हजुरहरूलाई सिकाउने छु। यो ट्रान्जेक्सन चाहिँ कस्तो भन्ने चाहिँ ल हेर्नुहोस् है त, यो यसरी चाहिँ ट्रान्जेक्सन हुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् अब यसलाई चाहिँ म यहाँ हजुरहरूलाई एकचोटि एड गरेर देखाइदिन्छु ट्रान्जेक्सनलाई। अब त्यसको लागि सुरुमा चाहिँ हजुरले अब एउटा आँखाको चित्र एड गर्नुहोस्। आँखाको चित्र नगरेको हुन्छ यो, यसलाई चाहिँ माथि गरिदिनु। जुन यो खाली ठाउँ छ यो अटोमेटिक आँखाको चित्र आइसकेको छ। र आँखाको चित्र एड गरिसकेपछि यो खाली ठाउँलाई चाहिँ तपाईँले यहाँनिर यो चाहिँ तपाईँले यो आँखाको चित्र एड गर्नु। ट्रान्जेक्सनमा चाहिँ तपाईँले यहाँनिर यो जुन तपाईँले लेख्नुहुन्छ, जुन टाइपिङ गर्नुहुन्छ, तपाईँले एडिङ लेटरहरू जुन टाइटलहरू जुन लेख्नुहुन्छ त्यसमा हो चाहिँ यो लगाउने। ल हेर्नुहोस् यो एउटा यस्तो म चाहिँ यो लगाएर देखाउँछु अहिले एकचोटि। ल हेर्नुहोस् यो लगाएपछि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ, यो लेफ्टतिर राइटमा राख्न सक्नुहुन्छ। म चाहिँ यसलाई एकचोटि यहाँ लेफ्टतिर राखिदिन्छु। लेफ्टतिर राखेपछि यसलाई चाहिँ बिचमा कर्नरबाट क्लिक गरेर यो चाहिँ पुरै गरिदिन्छु। यो पुरै गरी यहाँ पुरै यो यतापट्टि ल्याइसकेपछि तपाईँले हेर्नुहोस् है त, फेरि एकचोटि प्ले गराउने यो कस्तो देखिन्छ। लाइक गरिदिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु ल। थ्याङ्क्स फर वाचिङ। यसरी गरेपछि थ्याङ्क्स फर वाचिङ यसरी आउने हो साथीहरू। यो चाहिँ तपाईँको ट्रान्जेक्सनहरू भयो, यो सबै चिजहरू चाहिँ ट्रान्जेक्सन हो। अब यहाँ चाहिँ लाइफ स्टाइल छ, यताउता छ होइन साथीहरू, यो पनि यो ट्रान्जेक्सनमै छ। यो चाहिँ अब मैले चाहिँ अल गरिदिन्छु, 178वटा छ। अब यहाँ चाहिँ बेसिकमा 18, 21 यो सबै जोड्यो भने 178 हुन्छ। र इफेक्ट भन्ने छ, यो इफेक्ट चाहिँ अब यो तपाईँको ब्याकग्राउन्ड छ, यो चाहिँ मैले मोबाइलको लागि यो पछाडि प्रयोग गरेको।
र यहाँ स्टपमा चाहिँ इफेक्ट चाहिँ कस्तो हुन्छ साथीहरु। नमस्कार साथीहरु, तपाईलाई हाम्रो जस्तो यो सेक भन्ने छ, यो सेकमा चाहिँ यो ल हेर्नुस् है त, यो जसरी हल्लेको छ नि यो यसरी नै हल्लिनेछ यो चाहिँ भिडियो एडिटिङ गर्दा, र यो चुजमा पनि यसरी हल्लिनेछ। ल हेर्नुस्, यो चाहिँ सबै सेक हुनेछ। ल हेर्नुस्, यो चाहिँ भूकम्प आए जस्तो हुनेछ। र यहाँ सबै सिस्टमहरु त्यस्तै छ। यो युटिलिटी भन्ने छ। जस्तै एउटा अर्को कुरो के छ भने साथीहरु, जस्तै अब तपाईलाई चाहिँ म हजुरहरुलाई एउटा के सिकाउन चाहन्छु भने जस्तै एउटा अर्को कुरा के भन्छ, टेक्निकल फर जस्तै सबै भिडियो एकचोटि प्ले गरौँ। नमस्कार साथीहरु, तपाईलाई जस्तै मानव अब हजुरलाई चाहिँ यो जुन यहाँ एउटा यो हाम्रो पात्र भन्ने छ, यो भाग चाहिँ तपाईलाई हटाउन मन छ। जस्तै अब यो भाग चाहिँ इम्पोर्टेन्ट छ। जस्तै पासवर्डहरु तपाईले टाइपिङ गर्नुभयो, अनि तपाईको अब जस्तै बैंक अकाउन्टहरु भयो, कुनै भेरिफिकेसन नम्बरहरु भयो, फोन नम्बरहरु भयो, तपाईले हाइड गर्न मन छ भने चाहिँ त्यो चाहिँ कसरी गरिन्छ भने चाहिँ तपाई चाहिँ यही आउनुस् हैन साथीहरु, यो चाहिँ इफेक्टमा आउनुस् र यहाँ युटिलिटीमा क्लिक गर्नुस्। युटिलिटीमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यसलाई मुनि गर्नुस्। ल हेर्नुस् साथीहरु, तपाईले यहाँ युटिलिटी देख्न सक्नुहुन्छ। तपाईले चाहिँ जस्तै अब हाम्रो पात्र छ हैन साथीहरु, अब यो चाहिँ तपाईले अब हटाउन चाहनुहुन्छ नि के गर्नुहुन्छ, तपाईले यहाँ युटिलिटीमा क्लिक गर्नुस् र युटिलिटीमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एमएसआइसी मोसाइक भन्ने छ, यो छ। यसमा चाहिँ तपाईले अब जस्तै अब त्यो भाग हटाउन मन छ भने जस्तै तपाईले चाहिँ यसलाई क्लिक गरेर ड्र्याग गरेर तपाईले यहाँ क्लिक गर्दिनुस्, ठ्याक्कै यो सेटिङ गर्दिनुस् यो रट्टीमा। रट्टीमा सेटिङ गर्छ। ल हेर्नुस्, यहाँले चाहिँ यसमा क्लिक गर्नुस् र फेरि एकचोटि बिचमा क्लिक गर्नुस्। इतिहासहरु तपाईले यसरी ड्र्याग गर्नुस्। ड्र्याग गरिसकेपछि हेर्नुस्, जस्तै अब कति सेकेन्ड हो। ल हेर्नुस्, अब यस्तो गरिसकेपछि भाग यसरी हट्नु हो। ल हेर्नुस्, अब तपाईले साइज अनुसार यसलाई घटाउन बढाउन सक्नुहुन्छ आफ्नो साइज अनुसार। तपाईले जति पनि सानो साइज पनि यसमा हटाउन सक्नुहुन्छ। ल हेर्नुस्, अब तपाईले यति गर्नुभयो भने ल हेर्नुस्, यो चाहिँ अब पुरै ताले ब्लर भइसकेको छ। यसरी ब्लर भयो भने चाहिँ यो चाहिँ तपाईले कसैले पनि थाहा पाउन सक्ने छैन कि यो के हो, पासवर्ड हो कि के हो भनेर। यो चाहिँ पुरै हाइड भइसकेको छ। यसरी चाहिँ तपाईले यसलाई हाइड गर्न सक्नुहुन्छ। र साथै यो चाहिँ हाइड तपाईले धेरै लामो समयसम्म अब धेरै अब मिनेटसम्म गर्नु मन छ भने तपाईले जस्तै यसमा क्लिक गर्दिनुस्। ल हेर्नुस्, यो भर्खरै हामीले यो मोसाइक भन्ने चाहिँ यो अहिले चाहिँ त्यसमा एड गरे हो। र यसलाई चाहिँ यसको साइड कर्नरमा चाहिँ तपाईले यसरी क्लिक गरेर यसरी तान्दिनुस्। जति धेरैसम्म तपाईले तान्दिनुहुन्छ यो तपाईको त्यतिसम्म नै तपाईको जानेछ यो चाहिँ। अब यो चाहिँ मलाई अहिले आवश्यकता छैन र म यसलाई डिलिट गर्दिन्छु। डिलिट गर्न राइट क्लिक गर्नुस् र यहाँ डिलिटमा क्लिक गर्दिनुस्। क्लिक गरिसकेपछि तपाईले हेर्नुस्, यहाँ यस्तो देखाएको छ। अब डिलिटमा क्लिक गरिसकेको साथीहरु तपाईले चाहिँ अब के गर्नु भनेपछि अब यहाँ सब अब हाम्रो कम्प्लिट भइसकेको छ। सबै कम्प्लिट भइसक्यो। र अर्को कुरा के छ भने चाहिँ अडियो छ। अडियो चाहिँ तपाईलाई आफुलाई मन परेको राख्न मन छ भने चाहिँ तपाईले आफुलाई मन परेको अडियो ट्र्याक राख्नुहुन्छ नि, यहाँ इम्पोर्टमा क्लिक गर्नुस्। इम्पोर्टमा क्लिक गरिसकेपछि अब तपाईको यो एउटा पपअप हुनेछ हेर्नुस्। इम्पोर्टमा क्लिक गरिसकेपछि ल हेर्नुस्, अब यो मिडिया फाइल भन्छ, यसमा क्लिक गरेर इम्पोर्ट मिडिया फाइलमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ जुन अडियो गीत मन पर्ने छ तपाईले चाहिँ त्यो ल हेर्नुस्, त्यो चाहिँ यहाँ फाइल खोज्नुस्। अब यहाँ फाइल खोज्नुस्, जस्तै यहाँ ल हेर्नुस्, यहाँ सबै गीतहरु छ। यसरी तपाईले आफ्नो एउटा फोल्डर खोज्नुस् र यहाँ क्लिक गरेर फोल्डरमा क्लिक गरेर तपाई यहाँ एड गर्न सक्नुहुन्छ। अब सम्पूर्ण कुराहरु भइसकेपछि साथीहरु तपाईले चाहिँ यहाँ लास्टमा चाहिँ एक्सपोर्ट भन्ने छ, यो एक्सपोर्टमा क्लिक गर्नुस्। एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईले एउटा पपअप बक्स खुल्नेछ हेर्नुस्। एक्सपोर्टमा क्लिक गर्ने बित्तिकै तपाईको यो अप्सन आउनेछ। यो चाहिँ 2 मिनेट 57 सेकेन्डको भिडियो छ र यो साइज चाहिँ 173.0 MB को छ र फ्रेम रेटको कुरा गर्ने भने 25 FPS को छ। रेजोल्युसनको चाहिँ यो 1920x1080 छ HD क्ल्यारिटीमा। त्यसपछि यो यहाँ नेम छ, नेम चाहिँ अब तपाईले यहाँ जे पनि टाइपिङ गर्न सक्नुहुन्छ आफुले चाहे अनुसार। अब यति गरिसकेपछि तपाईले चाहिँ अब यहाँ एक्सपोर्ट छ, एक्सपोर्टमा क्लिक गर्दिनुस्। अब एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ हेर्नुस्। अब यसको लागि चाहिँ तपाईलाई यहाँ टाइम रिमाइनिङ लेखेको छ हेर्नुस्, यहाँ 7 मिनेट लेखेको छ। अब यो भिडियो सेभ हुनको लागि चाहिँ तपाईको 7 मिनेट लाग्नेछ। ल हेर्नुस्, यो अब हाम्रो भिडियो चाहिँ सेभ हुँदैछ। साथीहरु यो भिडियो चाहिँ धेरै लामो भए पनि एकदम हेल्पफुल भिडियो छ। हजुरहरुले चाहिँ यो भिडियो हेरेर तपाईहरुले चाहिँ आफ्नो जुन भिडियोहरु छ त्यसलाई चाहिँ नर्मली ताले एडिटिङ गर्न सक्नुहुन्छ।
र अब 7 मिनेट चाहिँ अब यसरी नै कुदिरहनु साथीहरु। यो चाहिँ अब भर्खर 10% छ। म चाहिँ अब यो एकैचोटी 99% भएपछि अब हजुरहरुलाई यो शो गराउने छु र म भिडियोलाई चाहिँ फास्ट गरिदिन्छु। 99 भयो साथीहरु। ल हेर्नुस् 100% कम्प्लिट भयो। अब कम्प्लिट भइसकेपछि साथीहरु तपाईलाई यहाँ चाहिँ यो इन्टरफेस आउने छ हेर्नुस्। सो 100% कम्प्लिट भइसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ 100% कम्प्लिट भइसक्यो र तपाईले यसलाई चाहिँ फाइन्ड टार्गेटमा क्लिक गर्नुस्। फाइन्ड टार्गेटमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो चाहिँ जहाँ सेभ हुन्छ यो चाहिँ तपाईको अटोमेटिक यहाँ बसिन्छ र यसलाई राइट क्लिक गरेर यसलाई कट गर्नुस्। राइट क्लिक गरेर यहाँ कटमा क्लिक गर्नुस् र यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ डेस्कटपमा यसलाई पेस्ट गरिदिनुस्। डेस्कटप साइडमा पेस्ट गरिसकेपछि हेर्नुस् यो चाहिँ यहाँ कपी हुनेछ। ल हेर्नुस् पेस्ट भइसकेको छ र साथीहरु तपाईले यहाँ डेस्कटपमा चाहिँ तपाईले यसलाई पेस्ट गरिसकेपछि म यसलाई प्ले गरेर एकचोटी देखाउने छु। नमस्कार साथीहरु, तपाईलाई हाम्रो सबै देखाउने छ हेर्नुस्। यो चाहिँ कम्प्लिट ताले जति पनि तपाईले एप इन्स्टल गर्नु भएको छ यहाँ सबै देखाउने छ। यसलाई सुरुमा यसरी चाहिँ हामीले चाहिँ क्लिक गरिसकेपछि यसलाई डिलिट गर्ने भनेर सोधिन्छ। डु यु एडिटिङ गर्न सकिन्छ। र साथीहरु भिडियो मन परे लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु। थ्यांक्स फर वाचिङ।